हेलो एभ्रिवन, आज हामी फेरि भोल्युमेट्रिक एनालाइसिसको चाहिँ सेकेन्ड पार्ट सुरु गर्न गइरहेका छौँ। कन्सन्ट्रेसन अफ सोल्युसन भनिरहेछ। सपोज हामीसँग चाहिँ एउटा सोल्युसन छ। सोल्युसन इज द होमोजिनियस मिक्सचर अफ सोल्युट एन्ड सल्भेन्ट मोलिक्युल्स। यहाँ चाहिँ हामीले सोल्युट चाहिँ सल्भेन्टमा चाहिँ डिजल्भ गरेर हामीले सोल्युसन बनाएको हुन्छ र त्यस गिभन सोल्युसनमा चाहिँ सोल्युटको अमाउन्ट चाहिँ कति छ, गिभन भोल्युम अफ सोल्युसनमा चाहिँ सोल्युटको चाहिँ अमाउन्ट कति छ भनेर चाहिँ इन्डिकेट गर्नको लागि चाहिँ हामीले त्यो टर्मलाई भन्छ कन्सन्ट्रेसन भन्छ। द्याट मिन्स द अमाउन्ट अफ सोल्युट प्रेजेन्ट इन गिभन भोल्युम अफ सोल्युसनलाई चाहिँ कन्सन्ट्रेसन भनिन्छ। कन्सन्ट्रेसन इज गिभन बाई द अमाउन्ट अफ सोल्युट डिभाइडेड बाई द भोल्युम अफ सोल्युसन। मतलब गिभन भोल्युम अफ सोल्युसनमा चाहिँ सोल्युटको अमाउन्ट चाहिँ कति छ भनेर रिफर गर्नको लागि चाहिँ त्यसलाई चाहिँ हामीले कन्सन्ट्रेसन भन्छ। र द सोल्युसन मे बी रिफर्ड एज डाइल्युट सोल्युसन अर कन्सन्ट्रेटेड सोल्युसन। यदि चाहिँ सोल्युसनमा चाहिँ सोल्युटको अमाउन्ट चाहिँ एकदम लेस छ एज कम्पेयर टु टोटल भोल्युम अफ सोल्युसनमा भने त्यसलाई चाहिँ डाइल्युट सोल्युसन भन्ने। यदि चाहिँ सोल्युसनमा चाहिँ सोल्युटको अमाउन्ट चाहिँ एकदमै बढी छ भने त्यस्तो सोल्युसनलाई चाहिँ कन्सन्ट्रेटेड भन्छ। र कुनै पनि सोल्युसनको चाहिँ कन्सन्ट्रेसनलाई चाहिँ हामीले डिफ्रेन्ट वेजबाट चाहिँ एक्सप्रेस गर्न सक्छ। जस्तो हामीसँग छ नर्मालिटी भन्छ, मोलारिटी, सिमिलरली मोलालिटी, ग्राम पर लिटर, percentage, parts per million, parts per billion, all these are the ways of expressing the concentration of solution। कुनै पनि सोल्युसनको चाहिँ कन्सन्ट्रेसनलाई चाहिँ यति 7वटा वेबाट चाहिँ हामीले के गर्न सक्छौँ, एक्सप्रेस गर्न सक्छौँ। जसरी हामीले चाहिँ फर इक्जाम्पल लेन्थलाई चाहिँ मेजर गर्नु पर्यो भने लेन्थलाई हामीले मिटरमा एज वेल एज सेन्टिमिटरमा अथवा मिलिमिटरमा एक्सप्रेस गरे जस्तै कन्सन्ट्रेसनलाई पनि डिफ्रेन्ट वेजबाट चाहिँ हामीले के गर्न सकिन्छ, एक्सप्रेस गर्न सकिन्छ। र फर्स्टमा चाहिँ हामीले मोलारिटीबाट सुरु गर्छौँ। मोलारिटी अफ सोल्युसन इज डिफाइन एज द नम्बर अफ मोल्स अफ सोल्युट डिजल्भ इन पर लिटर अफ इट सोल्युसन भन्छ कि। जस्तो एउटा सोल्युसन छ, सोल्युसनमा चाहिँ सपोज सोल्युसन चाहिँ हामीसँग 1 लिटरको सोल्युसन छ। 1 लिटरको सोल्युसनमा चाहिँ कति मोल सोल्युट छ भनेर एक्सप्रेस गर्नु पर्यो भने त्यसलाई चाहिँ मोलारिटी भन्छ। नाम नै मोलारिटी छ। मोलारिटी इज रिलेटेड टु नम्बर अफ मोल्स। मिन्स 1 लिटर अफ सोल्युसनमा चाहिँ कति मोल्स अफ सोल्युट छ भनेर एक्सप्रेस गर्नु पर्यो भने त्यसलाई चाहिँ हामीले मोलारिटी भन्छ। जस्तो म्याथमेटिकल्ली मोलारिटी इज इक्वल्स टु द नम्बर अफ मोल्स अफ सोल्युट डिभाइडेड बाई द भोल्युम अफ सोल्युसन इन लिटर। मिन्स 1 लिटर सोल्युसनमा चाहिँ कति मोल्स अफ सोल्युट छ भन्नु नै के हो, मोलारिटी हो। र यसलाई चाहिँ क्यापिटल एमले चाहिँ डिनोट गर्ने गरिन्छ सिमिलरली। र वाट इज 1 मोलार सोल्युसन भन्यो अथवा वाट इज 1 एम सोल्युसन भन्यो भने द सोल्युसन कन्टेन्स 1 मोल अफ सोल्युट पर लिटर अफ द सोल्युसन भयो। जस्तो 1 लिटर सोल्युसनमा चाहिँ 1 मोल सोल्युट राखेको छ भने त्यसको कन्सन्ट्रेसन इज 1 मोलार हुन्छ कि। र नम्बर अफ मोल्स हामीले निकाल्नुको लागि चाहिँ हामीले क्लास 11 मा पनि पढेको छ। यदि चाहिँ मास दिएको छ भने हामीले चाहिँ गिभन मासलाई चाहिँ त्यसको मोलिकुलर वेटले अथवा एटम छ भने एटमिक वेटले चाहिँ डिभाइड गरेर चाहिँ नम्बर अफ मोल्स निकाल्छ। त्यही भएर मोलारिटी भनेको के हुँदो रहेछ भन्दाखेरि नम्बर अफ मोल्सको फर्मुला भयो दिस वेट अफ सोल्युट इन ग्राम डिभाइडेड बाई मोलिकुलर वेट। अनि 1 बाई भोल्युम अफ सोल्युसन इन लिटर चाहिँ यहाँ जतिको त्यति छ है। यसरी के भयो भन्दाखेरि हामीले के गर्यो, जिस मोलारिटीको फर्मुलामा नम्बर अफ मोल्सको फर्मुला चाहिँ राख्यो, के राख्यो, वेट अफ सोल्युट इन ग्राम डिभाइडेड बाई मोलिकुलर वेट। अनि यो चाहिँ भोल्युम अफ सोल्युसन इन लिटर चाहिँ छँदैछ है। यसलाई चाहिँ हामीले के गरेको भन्दाखेरि जुन यो वेट अफ सोल्युट इन ग्राम छ डिभाइडेड बाई भोल्युम अफ सोल्युसन इन लिटर छ, यसलाई चाहिँ हामीले ग्राम पर लिटर पनि भन्छ। अर्को टर्म जुन हामीले कन्सन्ट्रेसनलाई एक्सप्रेस गर्ने अर्को टर्म थियो ग्राम पर लिटर। ग्राम पर लिटरको मिनिङ के रहेछ, वेट अफ सोल्युट इन ग्राम पर लिटर। यसलाई चाहिँ एउटा छुट्टै टर्म छ, त्यसलाई भन्ने ग्राम पर लिटर डिभाइडेड बाई तल के छँदैछ, मोलिकुलर वेट छँदैछ। त्यही भएर चाहिँ हामीले एउटा अर्को फर्मुला चाहिँ डिराइभ गर्छौँ जहाँ चाहिँ हाम्रो ग्राम पर लिटरको फर्मुला के हुँदो रहेछ भन्दाखेरि मोलारिटी इन्टु मोलिकुलर वेट है। सपोज हामीलाई चाहिँ कुनै पनि सोल्युसनको चाहिँ मोलारिटी थाहा छ भने त्यसको ग्राम पर लिटर कति हुन्छ भन्यो भने चाहिँ त्यसलाई चाहिँ मोलारिटी इन्टु मोलिकुलर वेट भन्यो भने चाहिँ ग्राम पर लिटर आउँछ। अथवा हामीलाई ग्राम पर लिटर थाहा छ भने त्यसलाई चाहिँ मोलिकुलर वेटले डिभाइड गर्यो भने मोलारिटी आउँछ। त्यसरी एउटा हामीले रिलेसन के थाहा पाउनु पर्यो भन्दाखेरि ग्राम पर लिटर इज इक्वल्स टु द मोलारिटी इन्टु मोलिकुलर वेट हुनु पर्यो है।
अर्को चाहिँ फर्मालिटी भन्छ। मतलब फर्मालिटी र मोलारिटी भनेको चाहिँ एउटै हुन्छ, तर फर्मालिटी चाहिँ हामीले कस्तो केसमा युज गर्छ वर्ड भन्दाखेरि आयोनिक कम्पाउन्ड्सहरूको केसमा चाहिँ हामीले फर्मालिटी युज गर्छ। किन भन्दाखेरि जस्तो हामीले यहाँ NaCl KCl भनिरहेछ नि, आयोनिक कम्पाउन्ड्सहरू चाहिँ यसरी चाहिँ मोलिक्युलको रूपमा होइन कि एज अ आयन्सको रूपमा चाहिँ एक्जिस्ट भइरहेको हुन्छ। Na+, Cl-, Na+, यसरी Cl-, NaCl एज अ मोलिक्युल होइन कि यो एज अ आयन्सको रूपमा चाहिँ यसरी एसोसिएटेड भएर बसेको हुन्छ र जुन चिज चाहिँ यसरी आयनको रूपमा बसिरहेको हुन्छ त्यसलाई चाहिँ हामीले NaCl लेख्न चाहिँ मिल्दैन कि। त्यही कारणले गर्दाखेरि हामीले जुन मोलिकुलर वेट युज गर्छ अगाडि हामीले मोलारिटीमा चाहिँ यसरी ग्राम पर लिटर डिभाइड बाई मोलिकुलर वेट गरेर हामीले मोलारिटी निकालेको थियो। तर के हुँदो रहेछ भन्दाखेरि यो आयोनिक चिजहरू चाहिँ को चाहिँ मोलिकुलर वेट हुँदैन कि। किन भन्दाखेरि दे डु नट एक्जिस्ट एज मोलिकुलको रूपमा नै एक्जिस्ट भएको हुँदैन। त्यही कारणले गर्दाखेरि जुन चिज मोलिकुलमै एक्जिस्ट भएको हुँदैन त्यसको चाहिँ मोलिकुलर वेट भन्नु चाहिँ अलिकति डज नट मेक सेन्स। सो हामीले चाहिँ NaCl भनेको चाहिँ एज अ मोलिक्युलको रूपमा होइन कि जस हामीले यो फर्मुला मात्र हो, यसलाई हुन्छ यसको चाहिँ हामीले फर्मुला मात्र गरेको भएर यसको चाहिँ हामीले मोलिकुलर वेट नभनिकन यसको चाहिँ फर्मुला वेट भन्छ। NaCl को मोलिकुलर वेट जस्तो 58.5 हुन्छ नि, यो चाहिँ के हो भन्दाखेरि यसको मोलिकुलर वेट होइन कि फर्मुला वेट हो कि। जस्ट NaCl इज जस्ट अ फर्मुला बिकज इट डज नट एक्जिस्ट एज NaCl मोलिक्युल। सो जुन चिज चाहिँ आयोनिक कम्पाउन्ड अथवा आयोनिक चिजहरू छ त्यसको चाहिँ जस्ट हामीले फर्मुला मात्र लेखेको हुन्छ, त्यही भएर त्यसको चाहिँ हामीले एज अ फर्मुला वेटको रूपमा चाहिँ एक्सप्रेस गर्छ। र त्यसैलाई चाहिँ हामीले के गर्ने, फर्मालिटीमा चाहिँ आयोनिक सब्सटेन्सहरूलाई कन्सन्ट्रेसन चाहिँ फर्मालिटीमा चाहिँ एक्सप्रेस गर्ने हो। जस्तो आयोनिक कम्पाउन्ड्स लाइक NaCl, KCl डु नट एक्जिस्ट एज मोलिक्युल इज देयर मोलिकुलर वेट लुजेस सेन्स र द टर्म ग्राम फर्मुला वेट इज युज्ड इन्स्टेड अफ ग्राम मोलिकुलर वेट। र यसैको कन्सन्ट्रेसनलाई चाहिँ हामीले फर्मालिटी हो, इट इज रिप्रेजेन्टेड बाई एफ। र मेन कुरा के हो भन्दाखेरि मोलारिटी र फर्मालिटी भनेको एउटै नै हो कि, भ्यालु एउटै नै हुन्छ। जस्ट हामीले के गर्ने, आयोनिक चिजको चाहिँ हामीले फर्मालिटी भन्ने, अरू कम्पाउन्डहरूको चाहिँ के भन्ने, मोलारिटी भन्ने। र त्यसपछि चाहिँ हाम्रो छ नर्मालिटी भन्छ। इट इज डिफाइन्ड एज द नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट डिजल्भ पर लिटर अफ सोल्युसन भयो कि। पर लिटर अफ सोल्युसनमा कति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट छ त्यो नै के हुन्छ, नर्मालिटी हुन्छ। जस्तो नर्मालिटीको फर्मुला हेऱ्यो भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट डिभाइडेड बाई भोल्युम अफ सोल्युसन इन लिटर हुन्छ है। हाम्रो मोलारिटीमा के थियो, नम्बर अफ मोल्स अफ सोल्युट थियो भने यहाँ चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट हुन्छ है। र इट इज डिनोटेड बाई n। र हामीलाई चाहिँ वाट इज वान नर्मल सोल्युसन अथवा सिम्पली नर्मल सोल्युसन भन्यो भने हामीले चाहिँ इफ 1 ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट लिएर चाहिँ 1 लिटर अफ इट्स सोल्युसनमा चाहिँ डिजल्भ गर्यो भने त्यसलाई चाहिँ के भन्ने हो, वान नर्मल सोल्युसन भन्ने हो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट निकाल्ने फर्मुला चाहिँ के भन्दाखेरि गिभन वेटलाई चाहिँ इक्विभ्यालेन्ट वेटले डिभाइड गर्ने है। दुईवटा कुरा याद गर्नु पर्यो, नम्बर अफ मोल निकाल्ने फर्मुला भनेको गिभन वेट बाई मोलिकुलर वेट गर्नु पर्यो, र नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ गिभन वेटलाई चाहिँ डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट गर्नुपर्छ है। यो दुईवटाको फरक चाहिँ यही छ। र अब हामीले चाहिँ अब नर्मालिटी भनेको अघिको यो फर्मुलामा चाहिँ लर्यो नम्बर अफ ग्राम इक्विभ्यालेन्टको भ्यालु चाहिँ सब्स्टिट्युट गर्ने हो कि। जस्तो नर्मालिटी भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट थियो, त्यो भनेको फर्मुला के भयो, वेट अफ सोल्युट इन ग्राम डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट भयो। मैले इक्विभ्यालेन्ट वेटलाई त 1 अपन गरेर राखेको छु, अनि अपन त यहाँ तल के छँदैछ, भोल्युम अफ सोल्युसन इन लिटर है। अब यो अघिको जस्तै सेम हुने भयो, वेट अफ सोल्युट इन ग्राम डिभाइडेड बाई भोल्युम अफ सोल्युसन इन लिटर भनेको ग्राम पर लिटर भयो। त्यसलाई हामीले ग्राम पर लिटर लेख्नु पायो भने चाहिँ नर्मालिटी इजिकल्स टु के हुँदो रहेछ, ग्राम पर लिटर डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट हुने भयो कि। भनेपछि के हुने भयो भन्दाखेरि ग्राम पर लिटरको फर्मुला के भयो भन्दाखेरि नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट। अघि हाम्रो मोलारिटीमा के आएको थियो भन्दाखेरि ग्राम पर लिटर इजिकल्स टु मोलारिटी इन्टु मोलिकुलर वेट थियो। यहाँ चाहिँ नर्मालिटी इन्टु के भयो त, इक्विभ्यालेन्ट वेट हो। त्यही भएर नर्मालिटीमा चाहिँ हाम्रो इक्विभ्यालेन्ट वेट आउँछ भने मोलारिटीमा चाहिँ मोलिकुलर वेट आउँछ। ग्राम पर लिटर मोलारिटी इन्टु मोलिकुलर वेट, ग्राम पर लिटर नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हो। यसरी चाहिँ हामीले पछि इन्टरचेन्ज गर्नुपर्ने हुन्छ। जस्तो मोलारिटीलाई नर्मालिटीमा लानुपर्ने हुन्छ अथवा नर्मालिटीलाई ग्राम पर लिटरमा लानुपर्ने हुन्छ। यसकै लागि चाहिँ हामीले फर्मुलाहरू पनि डिराइभ गरिरहेको छ। अहिलेसम्मको हाम्रो रिलेसनमा के आयो भन्दाखेरि ग्राम पर लिटर नर्मालिटीसँग कसरी रिलेट भएको छ भन्दाखेरि
ग्राम पर लिटर इज इक्वल्स टु मोलारिटी इन्टु मोलिकुलर वेट, नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट। र यही कुरा चाहिँ हामीले युज गरेर चाहिँ नर्मालिटी र मोलारिटी बिचमा चाहिँ हामीले रिलेसन चाहिँ डिराइभ गर्छौँ, यही जुन ग्राम पर लिटरको हेल्प लिएर। सपोज हामीसँग चाहिँ ग्राम पर लिटर भनेको के भयो भन्दाखेरि नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट भयो, अथवा मोलारिटी इन्टु मोलिकुलर वेट भयो। भनेपछि यो दुईटालाई हामीले इक्वेट गर्न पायो, किन दुवै के हो त ग्राम पर लिटरसँग इक्वल छ। भनेपछि अब हामीले के गर्छौँ भन्दाखेरि नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट भनेको के हो भन्दाखेरि हामीलाई के थाहा छ, इन केस अफ एसिड र बेसको लागि चाहिँ हामीले मोलिकुलर वेटलाई केले डिभाइड गर्छौँ, एसिडिटी इन केस अफ बेसकोले अनि बेसिसिटी इन केस अफ एसिडले डिभाइड गर्ने हो। भनेपछि इक्विभ्यालेन्ट वेटको फर्मुला के राखेँ मैले, मोलिकुलर वेट डिभाइड बाई एसिडिटी अर बेसिसिटी। यताकोलाई मैले चेन्ज गरेर मोलारिटी इन्टु मोलिकुलर वेट भयो। भनेपछि अब यो दुवैमा के क्यान्सल भयो भन्दाखेरि यताको मोलिकुलर वेट यताको मोलिकुलर वेट क्यान्सल भयो। अब बाँकी रह्यो के भन्दाखेरि नर्मालिटी इज इक्वल्स टु मोलारिटी इन्टु एसिडिटी अर बेसिसिटी हुने भयो। बेसिसिटी के को केसमा हुन्छ, यदि एसिड छ भन्ने, र मोलारिटी इन्टु एसिडिटी हुन्छ के को केसमा, इन द केस अफ बेस। यसरी चाहिँ हामीले नर्मालिटी र मोलारिटीको चाहिँ रिलेसन के डिराइभ गऱ्यौँ भन्दाखेरि नर्मालिटी इज इक्वल्स टु मोलारिटी इन्टु एसिडिटी इन केस अफ बेस अर बेसिसिटी इन केस अफ एसिड भनेर चाहिँ हामीले डिराइभ गर्यो। अब अर्को नेक्स्ट टर्म छ मोलालिटी है, टर्महरू चाहिँ नचोकिने, मोलारिटी एन्ड मोलालिटी है। मोलारिटी भनेको चाहिँ मोल्स आयो, 1 लिटर सोलुसनमा कति मोल ल्याएर सोलुसन बनाएको छ, मोलारिटी भयो। 1 लिटर सोलुसनमा कति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट लिएर डिजल्भ गराएको छ, त्यो नर्मालिटी भयो। मोलालिटीमा चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो 1 केजी सल्भेन्टमा कति मोल सोलुट ल्याएर चाहिँ घुलाएको छ, त्यो इज द के हुन्छ, मोलालिटी हुन्छ है। त्यही भएर यो टर्म चाहिँ याद गर्नु पर्यो। मोलालिटी क्यान बी डिफाइन एज द नम्बर अफ मोल्स अफ सोलुट प्रेजेन्ट इन 1 केजी अफ सल्भेन्ट हुने भयो कि। यहाँ चाहिँ सोलुसन भन्न पाएन, यहाँ चाहिँ सल्भेन्ट भन्नु पर्यो। र हामीले चाहिँ यहाँ फर्मुला हेर्न सक्छौँ। मोलालिटीको फर्मुला के भन्दाखेरि नम्बर्स अफ मोल्स अफ सोलुट त यहाँ माथि सेम नै हुने भयो, तल चाहिँ डिभाइडेड बाई किलोग्राम अफ सल्भेन्ट हुने भयो कि। यहाँ चाहिँ भोल्युम अफ सोलुसन इन लिटर चाहिँ हुने भएन कि। यति चाहिँ फरक हो मोलालिटी र मोलारिटीमा। र यसलाई चाहिँ डिनोट गरिदो रहेछ स्मल यमले है। मोलारिटीलाई चाहिँ क्यापिटल यमले चाहिँ डिनोट गर्थ्यो, नर्मालिटीलाई क्यापिटल यमले भने मोलालिटीलाई चाहिँ स्मल यमले चाहिँ डिनोट गर्छ। त्यसपछिको चाहिँ हाम्रो पर्सेन्टेज भन्छ है। पर्सेन्टेज इज अल्सो द वान अफ द वे अफ एक्सप्रेसिङ द कन्सन्ट्रेसन अफ द सोलुसन। र पर्सेन्टेज पनि दुई तरिकाको हुन्छ, एउटा चाहिँ वेट पर्सेन्टेज हुन्छ, एउटा चाहिँ भोल्युम पर्सेन्टेज हुन्छ कि। वेट पर्सेन्टेज भन्यो नि, यो जस्तो W/W गरिरहेछ नि, यो W भनेको चाहिँ वेट अफ सोलुट भयो, यो W भनेको चाहिँ वेट अफ सोलुसन भयो कि। र पर्सेन्ट भनेपछि अब हामीले आउट अफ 100मा भन्ने बुझ्छ। त्यही भएर 100 ग्राम सोलुसनमा चाहिँ कति ग्राम चाहिँ सोलुट छ भनेर एक्सप्रेस गर्यो भने त्यसलाई चाहिँ वेट पर्सेन्टेज W/W भन्छ। र यसको चाहिँ वेट पर्सेन्टेजको फर्मुला के हुने भयो भन्दाखेरि वेट अफ सोलुट इन ग्राम डिभाइडेड बाई वेट अफ सोलुसन इन नि ग्राम हुने भयो, इन्टु 100ले गर्छौँ कि। र अर्को चाहिँ भोल्युम पर्सेन्टेज भनेको छ। भोल्युम पर्सेन्टेज चाहिँ दुई तरिकाले चाहिँ हामीले हेर्न सक्छौँ। जस्तो W/V भनिरहेछ कि, यो स्मल w भनेको वेट अफ सोलुट इन 100 ml सोलुसनमा है। अगाडि चाहिँ हाम्रो वेट पर्सेन्टेजमा चाहिँ सोलुट एज वेल एज भोल्युम चाहिँ दुइटै वेटमा थियो भने भोल्युम पर्सेन्टेजमा चाहिँ दुईवटा हुन्छ, एउटा वेट W/V, एउटा चाहिँ V/V हुन्छ। त्यो W/V भनेको चाहिँ आउट अफ 100 ml सोलुसनमा चाहिँ कति ग्राम सोलुट छ प्रेजेन्ट भन्यो भने त्यो चाहिँ W/V भयो कि। सो W/V भनेको चाहिँ के हुने भयो, वेट अफ सोलुट इन ग्राम भोल्युम अफ सोलुसन इन ml इन्टु 100% गर्नु पर्यो है। र यसमा इक्जाम्पल हेऱ्यो भने जस्तो 5% को मिनिङ के भयो भन्दाखेरि 100 ml को सोलुसनमा चाहिँ त्यहाँ कति ग्राम NaCl छ भन्दाखेरि 5 ग्राम छ कि। वाट इज द मिनिङ अफ 5% NaCl सोलुसन भन्यो भने इट मिन्स द्याट 5 ग्राम अफ NaCl इज प्रेजेन्ट इन 100 ml अफ द्याट सोलुसन भनेर चाहिँ भन्नु पर्यो। अब अर्को हुन्छ V/V। V भनेको स्मल v भनेको यहाँ भोल्युम अफ सोलुट, अनि V क्यापिटल V भनेको आउट अफ 100 ml अफ भोल्युममा भन्न खोजेको कि। जस्तो कुनै सोलुसन हामीले चाहिँ जस्तो इट इज युज इन द केस अफ लिक्विड डिजल्भ इन एनदर लिक्विड है। सोलुट पनि लिक्विडमा छ, अर्को सल्भेन्ट पनि लिक्विडमा छ भने त्यस्तो केसमा चाहिँ हामीले V/V युज गर्ने हो है। जस्तो चाहिँ आउट अफ 100 ml मा चाहिँ कति ml चाहिँ सोलुट छ भन्यो भने चाहिँ त्यो चाहिँ के हुने हो त V/V हुने हो
है जस्तो भोल्युम अफ सोल्युट पनि एमएल भोल्युम अफ सोल्युसन पनि एमएल इन्टु 100 गर्यो भने चाहिँ यो v/v आउँछ र इक्जाम्पल हेऱ्यो भने जस्तो हामीले इथानोल हेऱ्यो इथानोल चाहिँ के हुन्छ लिक्विड फर्ममा हुन्छ भनेपछि 5% इथानोलको मिनिङ के भयो भन्दाखेरि आउट अफ 100 ml सोल्युसनमा चाहिँ के हुने भयो 5 ml चाहिँ इथानोल छ यसको मिनिङ के हो भन्दाखेरि त्यसको कन्सन्ट्रेसन कति हुने भयो 5% हुने भयो के त्यसरी चाहिँ हामीले पर्सेन्टेज भनेको चाहिँ आउट अफ 100 मा कति सोल्युट छ भनेर चाहिँ एक्सप्रेस गर्नु पर्यो भने पर्सेन्टेज भयो ग्राम पर लिटर भनिरहेछ यसको पनि टर्मबाटै थाहा हुन्छ लिटर भनेपछि कति हुने भयो 1000 ml 1000 ml मा कति ग्राम सोल्युट छ भन्यो भने चाहिँ त्यो के हुने भयो त ग्राम पर लिटर हुने हो कि यसको डेफिनेसनमा अमाउन्ट अफ सोल्युट इन ग्राम प्रेजेन्ट इन 1 लिटर 1 लिटर भनेको कति भयो त 1000 ml अफ सोल्युसन भयो इट इज एक्सप्रेस एज ग्राम पर लिटर अथवा जी पर लिटर भनेर यसरी एक्सप्रेस पनि गर्न सक्यो ग्राम पर लिटरको फर्मुला के हुने भयो वेट अफ सोल्युट इन ग्राम डिभाइड बाई भोल्युम अफ सोल्युसन इन लिटर गर्नु पायो अथवा एमएलमा गर्यो भने इन्टु 1000 गर्नु पर्यो यसरी चाहिँ हामीले ग्राम पर लिटर निकाल्ने हो अब चाहिँ नेक्स्ट वाला चाहिँ हाम्रो पार्ट्स पर मिलियन छ कि अब यस्तो पार्ट्स पर मिलियन भनेपछि ग्राम पर लिटर भनेपछि लिटरमा 1000 ml हुने भयो 1000 ml मा कति भन्ने हुन्थ्यो भने पार्ट्स पर मिलियन भन्छ अब पर मिलियन भनेपछि 1 मिलियनमा कति हुन्छ भन्दाखेरि 10 to the power 6 हुन्छ मतलब आउट अफ 10 to the power 6 पार्टमा अथवा आउट अफ 10 to the power 6 ml मा कति सोल्युट छ भनेर जनाउनु पर्यो भने पार्ट्स पर मिलियन र हेर्न सकिन्छ इट इज वान अफ द मेजरमेन्ट अफ कन्सन्ट्रेसन अफ सोल्युसन भयो र यस्तो यो पार्ट्स पर मिलियन पार्ट्स पर बिलियन भन्ने चाहिँ यो चाहिँ कस्तो केसमा युज हुन्छ भन्दाखेरि एकदमै भेरी डाइल्युट सोल्युसन मतलब सोल्युसनमा चाहिँ एकदमै सोल्युटको मात्रा चाहिँ एकदमै कमी छ भने चाहिँ यस्तो केसमा चाहिँ हामीले पार्ट्स पर मिलियन र पार्ट्स पर बिलियन युज गर्ने हो र इट इज एब्रिभिएटेड एज ppm इट्स फुल फर्म मतलब फुल फर्म इज ppm पार्ट्स पर मिलियन छ र पार्ट्स पर मिलियन भनेको के रहेछ भन्दाखेरि इज द 1 पार्ट बाई वेट अर भोल्युम अफ सोल्युट इन 1 मिलियन पार्ट्स बाई वेट अर भोल्युम अफ सोल्युसन भन्ने भयो कि जस्तो मिलियन भनेको 10 to the power 6 आउट अफ 10 to the power 6 पार्टमा चाहिँ कति ग्राम अथवा जति भोल्युम सोल्युट छ भनेर एक्सप्रेस गर्नु पर्यो भने द्याट इज ppm र के भयो यसको फर्मुला वेट अफ सोल्युट इन ग्राम डिभाइड बाई भोल्युम अफ सोल्युसन इन ml इन्टु 10 to the power 6 गर्नु पर्यो अघि हामी ग्राम पर लिटरमा इन्टु 10 to the power 3 गरेको थियो किन आउट अफ 1000 मा थियो पर्सेन्टेजमा के गरेको थियो इन्टु 100 गरेको थियो किन 100 गर्यो आउट अफ 100 मा कति छ भन्ने हुन्थ्यो नेक्स्ट चाहिँ के छ पार्ट्स पर बिलियन है ppb भन्छ ppm भन्दा नि मिलियनमा पनि एक्सप्रेस गर्न सकिएन है मिलियनमा पनि एक्सप्रेस गर्दा सानो भ्यालु आयो मतलब सोल्युटको मात्रा एकदमै कम छ भने ppb पार्ट्स पर बिलियन भन्छ बिलियन भनेको कति हुन्छ भन्दाखेरि 10 to the power 9 हुन्छ कि मतलब अघि हाम्रो मिलियनमा 10 to the power 6 थियो यहाँ चाहिँ 10 to the power 9 मतलब आउट अफ 10 to the power 9 ml भनौँ अथवा पार्ट्स भनौँ पार्ट्सको सोल्युसनमा चाहिँ कति ग्राम अथवा कति भोल्युमको चाहिँ सोल्युट छ भनेर चाहिँ एक्सप्रेस गर्नु पर्यो भने चाहिँ त्यसमा चाहिँ पार्ट्स पर बिलियनमा चाहिँ हामीले एक्सप्रेस गर्ने हो यही भनिरहेछ 1 billion parts means 10 to the power 9 parts by weight or volume of solution भन्यो यसको फर्मुला के भयो weight of solute in gram volume of solution in ml इन्टु कति गर्नु पर्यो 10 to the power 9 ml अथवा 10 to the power 9 मा चाहिँ गर्नु पर्यो है ppm भनेपछि 10 to the power 6 गर्ने ग्राम पर लिटर 1000 पर्सेन्टेज 100 अनि पार्ट्स पर बिलियन 10 to the power 9